तपाईँहरूले यहाँबाट मेडिकल पास गराएर लानुभयो, उहाँ गएको हप्ता दिनमा मान्छे कोही फेल भएर आउँछ भने त्यसको जिम्मेवारी को हुन्छ सर? 1,94,000 तिरेको त्रिवेणी ओभरसेजबाट मेडिकल यहाँबाट ओके बनाएर पठाएको सर। नमस्कार, म ऋषि धमला बोल्दैछु। 1,94,000 लिएको हो कि होइन भन्नुहोस् त? 1,94,000 तपाईँले लिएको हो? यदि भोलि तपाईँले पैसा दिनु भएन भने म आफै आउँछु तपाईँको अफिसमा। भनेपछि यहाँबाट म 9 तारिक गए, उहाँबाट मलाई 1 महिना 6 दिनमा उहाँबाट पठाइदियो सर। मेडिकल उताबाट अनफिट बनाएर पठाइदियो, यहाँबाट मेडिकल फिट बनाएर पठाइदियो, त्यही हो सर। छैन सर, मेडिकल यहाँबाट ओके बनाएर पठाएको हो सर। पठाउने हजुर सर, अर्बन हो सर। 1,94,000 तिरेको त्रिभुवन ओभरसेजबाट, त्रिवेणी ओभरसेजबाट। मैले पाइनँ सर, त्यही हुनाले यहाँ आएको सर। म मार्कामा परेर हजुर, मान्छे त्यहीँ उसमै हुनुहुन्छ हजुर, मेन पावरमै हुनुहुन्छ। अब के गरी ठोक्नु हामीलाई त सर? उहाँले के भन्नुहुन्छ? मलाई दिनै दिन ऊ गरिराख्नु भएको छ। उहाँ 16 तारिक, म 18 तारिक यहाँ आएँ सर। मलाई 18 तारिकदेखि लगभग 2 तारिक भन्नुभयो, 2 तारिक पनि गएँ, तपाईँलाई 2 तारिक होइन बोलाएको। अब 3 तारिक 4 तारिक आउनु भन्नुभयो, 4 तारिक पनि तपाईँ अब अफिसमा बन्द छ भन्नुभयो, 3 दिन बन्द छ भन्नुभएको छ उहाँले। अब हामी गरिब, अब गरिबको 2 लाख पैसा होइन सर। गरिबको उहाँ हाम्रो मिडियामा रुँदै आउनुभएको थियो, बिचरा गरिब मान्छेलाई ऋषि दाईले म छु भनेपछि हामीले लिएर आएको छौँ। सम्पूर्ण साथीहरूले ऋषि दाई भनेको अब सबैलाई सहयोगी गर्ने मान्छे हो, मैले लिएर आएको छु। दाईले यहाँ फोन हानिदिनुहुन्छ यो अलिकति ब्यालेन्स छैन ऋषि दाईले उद्धार गर्दै हुनुहुन्छ साथी हो। यस्तो काम अरूले पनि गर्नुपर्छ। 98,51 हजुर, मेन पावरको सबैभन्दा त्यहाँनिर हामीले ल्याउने पठाउनेको चाहिँ हेड हुनुहुन्छ। केही समस्या पऱ्यो भने उहाँ हामी तपाईँहरूलाई सहयोग गर्छु भनेर यहाँबाट पठाउनु भयो। एजेन्टको नाम के अरे? अर्बन। मलाई मजाले भन्नु न यहाँ। अर्बन सर, उहाँले चाहिँ त्यही नाम दिनुभएको छ हामीलाई, अर्बन सर भन्नुभएको छ होइन। केही समस्या पऱ्यो भने चाहिँ मलाई भन्नुभएको थियो। यहाँ आउँदा समस्या उ गर्दा पनि उहाँले चाहिँ के भन्नुहुन्छ, अब म के गर्न सक्छु र भन्दै उहाँ टाढिनु। हेलो अर्बनजी, 1,94,000 तिरेको। नमस्कार, म ऋषि धमला बोल्दैछु। अब एकजना पीडित यतिखेर म कहाँ हुनुहुन्छ? तपाईँले पैसा लिएर विदेशमा पठाएर पनि फर्केर आउनुभएको, यहाँ हुनुहुन्छ, उहाँसँग कुरा गर्नुहोस्, समस्याको समाधान गरिदिनुहोस्, पैसा फिर्ता गरिदिनुहोस्, मान्छेलाई न्याय दिनुहोस्, अन्यायमा नपार्नुहोस् है। मैले बारम्बार भनेको छु, सुन्नुहोस् न, वैदेशिक रोजगारी जाने नेपालीहरूको होइन। भोलि तपाईँले पैसा दिनु भएन भने म पत्रकार सम्मेलन गर्छु नि फेरि। होइन, पैसा कसले दिन्छ त? 1,94,000 लिएको हो कि होइन भन्नुहोस् त? 1,94,000 तपाईँले लिएको हो? तपाईँले पैसा लिएकै छैन त, प्रमाण छ त तपाईँसँग लेनदेन भएको?
केही छैन, झुटो कुरा नबोल्नुहोस् है। एउटा प्रीतलाई ठगेर तपाईँ कहिल्यै सफल बन्न सक्नुहुन्न। तपाईँको पैसा हो, तपाईँलाई फ्री टिकट कसैले पठाएको होइन, फ्री टिकट होइन, तपाईँले पैसा तिरेरै जानुभएको, गरिबको छोरो हो भन्नुभएको, तर अहिले आज आज बिहान आज तपाईँलाई फ्री टिकट हो, तपाईँसँग पैसा लिएको छैन पनि भन्नुभयो। अनि त्यहाँबाट तपाईँलाई मैले अर्को सरलाई पनि, त पैसा दिने सरलाई पनि भनेको छु, उहाँले मिडिया जो बोलाउनुहुन्छ म त्यही मिडियामा पनि कुरा गर्छु भन्नुभयो। अहिले मैले भिडियो अहिले तपाईँ अब त्यो पाँच उहाँले भन्नुभयो, म जहाँ मिडियामा बोलाए पनि म आएर कुरा गरिदिन्छु पैसा लिने कुरा भन्नुभयो। हेलो हेलो, सुन्नुहोस् न, उहाँ विदेशबाट फर्कनु भयो दुबईबाट होइन, मेडिकल फेल भएर आउनुभयो कि, तपाईँहरूले यहाँबाट मेडिकल पास गराएर लानुभयो, उहाँ गएको हप्ता दिनमा मान्छे कोही फेल भएर आउँछ भने त्यसको जिम्मेवारी को हुन्छ सर? अनि मेडिकललाई कसले भन्छ? तपाईँहरूलाई पैसा बुझाएर गएको छ मेडिकल, उहाँ बिचरा गरिब मान्छेले बुझ्छ मेडिकलमा कहाँ जाने के गर्ने? सुन्नु सुन्नु, तपाईँहरूले जो मार्फत पैसा लिनुभयो उसले स्वीकारेको रेकर्ड छ हामीसँग। झुटो नबोल्नुहोस्, अब यो पैसा तुरन्त फिर्ता गरिदिनुहोस्। एकदम कारोबारमा इमान्दारिता देखाउनुहोस्, यति हो मेरो भनाइ, इमान्दारिता। तपाईँले प्रीतलाई ठग्नु हुँदैन, पैसै दिन्न भन्नुहुन्छ, के गर्नुहुन्छ त अनि? अब बोल्नु न मजाले, दिँदैन कहाँ यार गरिब। भोलि म पठाउँछु कि मै आउनु पर्छ? सुन्नुहोस् है, यदि भोलि तपाईँले पैसा दिनु भएन भने म आफै आउँछु तपाईँको अफिसमा, म आएर त्यहाँ लाइभ गर्छु, देखाउँछु। हस् ओके, होइन उहाँ गएको छ नि त विदेश गएर फर्केर आए होइन, अनि पैसा नदिएको आऊ, उहाँ पैसा नदिएको आऊ, होइन पैसा नदिएको आऊ त, कि तपाईँले फ्रीमा लगिदिनु भयो भन्नुहोस् न त, अनि तपाईँले दुबई फ्रीमा लगिदिएको त, होइन कर्मचारी भए पनि तपाईँले तुरन्त पैसा फिर्ता गर्ने पहल गर्नुहोस्। म भोलि भाइलाई, भोलि म भाइलाई लिएर तपाईँको आउँछु ल। हस् तपाईँले भन्नुभएको छ, म जति मिडिया आउँदा पनि म भनिदिन्छु तपाईँले दिएको पैसा हो, म तपाईँको गरिबको पैसा खाँदिनँ उहाँले भन्नुभएको छ, रेकर्डमा पनि अहिले राख्यो हामीले होइन, रेकर्ड पनि गरेको छ, उहाँले चाहिँ भनिदिन्छु नि भन्नुभएको छ। हजुर त्यही त, मलाई अहिले जुन मलाई एजेन्टले उहाँ पुर्याउने एजेन्टले चाहिँ उहाँलाई त्यो मेन पावर इन्द्र मगर सर, इन्द्र मगर उहाँलाई मैले होइन यो सामाको, अब यो साथीहरूले सबैले यो न्युज राखिदिनु होला, बिचरा पीडित हो। अब यो प्रमाण अरू उहाँले जसलाई पैसा दिएको त्यो प्रमाण चाहिँ सुरक्षित छ है, फेरि उसले मैले पैसा लिएको हो भन्ने कुरा जुन चाहिँ त्यही मेन पावरसँग आबद्ध छ होइन। हजुर ल, बाँकी कुरा ऋषि दाइले गर्नुहुन्छ ल। इन्द्र मगर सर उहाँको नाम, घर त अब थाहा भएन सर, यहीँ कालीमाटीमा बस्नुहुन्छ, उहाँलाई मलाई उहाँले मेन पावरमै भेटाएर अनि त्यहाँबाट म यसरी पठाइदिन्छु भन्नुभएको हो।